आमरण अनसन रत्न पार्कमा जारी छ र उहाँहरूले जो निर्णय गर्नुभयो त्यो निर्णय अत्यन्त परिपक्व निर्णय। के भन्नाले मृत्युभन्दा पनि ठुलो कुरा मान्छे भएर बाँच्नु, मर्नु र बाँच्नु ठुलो कुरा होइन, तर मान्छे भएर बाँच्न सक्यो कि सकेन त्यो ठुलो कुरा हो। र त्यसको लागि साहस चाहिन्छ, अदम्य साहस। र त्यही कुराको बहस मनोक्रान्तिले धेरै अगाडिदेखि गर्दै आएकोमा हाम्रा साथीहरूले त्यो मनोक्रान्ति घटेको प्रमाणस्वरूप रत्न पार्कमा छन्। र माग यही हो कि देशमा शान्ति होस्। शान्तिको लागि संविधान सभाको चुनाव हुन आवश्यक छ। चुनाव हुनको लागि यही पुष महिनाभित्र त्यसको मिति घोषणा भइसकेको हुनुपर्छ। यदि भइदिएन भने चुनाव आयुक्तले भनिसकेका छन् कि यो चुनावलाई चाहिँ ज्येष्ठमा चाहिँ गर्न सकिँदैन। अनि नसकेमा के हुन्छ त? फेरि विद्रोह, फेरि अशान्ति, फेरि देशमा तबाही। यो सबै यावत सिनलाई अगाडि आँखामा ल्याइसकेपछि निश्चय पनि हामीले जनताको तर्फबाट सरकारलाई दबाब दिएर भए पनि संविधान सभाको मिति घोषणा गराएर ज्येष्ठमा संविधान सभा गराइछाड्नुपर्छ यदि शान्ति चाहने हो भने। र यही कुरालाई दृष्टिगत गरी हाम्रा साथीहरू आमरण अनसनमा छन्। अब दुई चारवटा कुरा मैले भन्नुपर्छ यहाँ कि आमरण अनसन नै किन त? अरू पनि त शैली छन् विरोधका। यो प्रश्न जे गरे पनि सोधिने प्रश्न हो। जुलुस निकाले, जुलुस नै किन त? अरू पनि त विरोधका तरिका छन्। बन्द गरे, बन्द नै किन त? अरू पनि त विरोधका तरिका छन्। जे भने पनि अरू पनि छन् भन्ने हुन्छ। तर सम्भवतः नेपालमा 9 जना युवाहरूले, विद्यार्थीहरूले एकैचोटि आमरण अनसनको घोषणा गरेको सायद पहिलोपल्ट पनि हुनसक्छ। त्यो खोज्ने कुरो हो। र यो आमरण अनसन नै किन त भन्नाले यो आध्यात्मिक बाटो हो। चट्ट आँखा चिम्लेर बस्ने, ध्यान गरेर बस्ने, नखाइकन भगवान्लाई सम्झेर या मुक्तिलाई सम्झेर या पोजिटिभ थिङ्किङ गरेर बस्ने। र यो प्राकृतिक उपचारको पनि बाटो हो। त्यसकारण यो बाटो आध्यात्मिक बाटो हो, किनभने यो प्रकृतिसँग जोडेको छ, यो परमात्मासँग जोडेको छ। र आध्यात्मिक मान्छेले अरूलाई दबाब दिँदा अरूलाई नछोइकन, धक्का नदिकन, तोडफोड नगरिकन, आगजनी नगरिकन, बन्द नगरिकन, कसैलाई दबाब नदिकन आफैभित्र अन्तर यात्रा गरेर पस्ने भित्र, दबाब बाहिर। यात्रा भित्र हुन्छ आमरण अनसनमा, अनि दबाब चाहिँ बाहिर झर्काउने हो। योभन्दा ठुलो आध्यात्मिक बाटो अरू के हुन सक्ला? र यही कुरा महात्मा गान्धीले त्यत्रो अङ्ग्रेज शासनलाई ढाल्नलाई गर्नुभएको थियो। उनीहरूसँग के थियो? निहत्था। तर अङ्ग्रेज शासन संसारमा फैलिँदो थियो त्यो बेला। बेलायतको शासक संसारभरि द सन नेभर सेट्स इन द ब्रिटिस एम्पायर भनिन्थ्यो। ब्रिटिस साम्राज्यमा कहिले पनि सूर्यास्त हुँदैन रे। किन भन्नाले संसारको प्रायजसो भागमा उनीहरूको साम्राज्य थियो। त्यस्तो संसारभर साम्राज्य जमाएको शक्तिलाई ढाल्नको लागि महात्मा गान्धीले लिएको साधन यही उपवास थियो। र नभन्दै उनले अङ्ग्रेजलाई भारतबाट सदाको लागि विदान गरेरै छाडे। त्यसैले उपवास एउटा गान्धीले प्रयोग गर्नुभएको आध्यात्मिक बाटो थियो। र त्यही आध्यात्मिक बाटो हामीले पनि यो राष्ट्रमा हाम्रा युवाहरूले उठाएका छन् र उनीहरू सडकमा छन्। त्यसैले कसैले सोध्दो होला यो राजनीति भयो कि? राजनीति होइन, यो हाम्रो आध्यात्मिक प्रयास हो कि मनोक्रान्तिमा लाग्ने मान्छेहरूमा कतिको अब साहस छ त्यो हेर्ने एउटा पाटो भयो। अनि त्यस्तो चिसो पुस माघमा है घरमा डामडुम चाहिँ ढोकासोका लाएर सिरकमा गुम्लुङ्गो सुत्दा पनि जाडो लाग्ने ठाउँमा त्यहाँ रत्न पार्कमा
जहाँ कि यस्तो जाडो छ त्यहाँ पालभित्र कसरी सुत्दो होला यस्तो जाडोमा, त्यो पनि नखाइकन अझ चिसो लाग्छ। त्यसकारण उपवास भनेको जहिले पनि घाम लागेको बेलामा गर्नुपर्छ, मौसम अनुकूल भएकै बेला गर्नुपर्छ। अन्य बेला गरियो भने त्यसले चाहिँ स्वास्थ्यमा खराब असर ल्याउन सक्छ। यावत कुरा छन्, तर त्यो हुँदाहुँदै पनि हाम्रा साथीहरूले जुन भित्रैबाट परिवर्तन भएको कुरा देखाउन खोजे त्यो आध्यात्मिक पाठ नै हो। त्यसैले यसमा कुनै पनि किसिमको अन्य कुरा जस्तै यो राजनीतिक कुराहरू भन्ने राजनीतिक स्वार्थ भन्ने कुरा आउँछन्, त्योसँग भन्दा पनि यो आध्यात्मिक शैलीको नै अनुसरण हो भनेर हामीले बुझ्नुपर्छ यसलाई। किन भन्नाले अब देश डुबिरहेको ठुलो ठुलो हेरेर बस्नु त्यो आध्यात्मिक पाटो त हुनै सक्दैन। देशलाई जोगाउनु यो राष्ट्रमा बसेपछि राष्ट्रको नै ऋण हुन्छ, त्यो ऋणलाई चुकाउनु हरेक संवेदनशील नागरिकको दायित्व पनि हो। त्यसकारण हाम्रा साथीहरूले जे गरिरहनु भएको छ विरोध गर्ने तरिका अरूलाई धक्का नदिइकन पक्का पक्का विरोध गर्ने हामीले जुन हाम्रा युवाहरूले जुन एउटा बाटो अपनाए सायद त्यो हाम्रो नेपालको इतिहासको लागि एउटा नौलो आयाम पनि हुन सक्ला। त्यसैले यो हामी सबैले बुझ्नुपर्ने र पछि आउने गभर्मेन्टहरूले पनि यदि यो राष्ट्रलाई केही घाटामा पार्न खोज्यो, केही बर्बादीतिर लान खोज्यो भने गर्न सक्ने, उनीहरूलाई दबाब दिन सक्ने एउटा माध्यम हामीले आध्यात्मिक माध्यम अपनाएको हो। त्यसकारण यो राजनीति भयो भन्ने कसैलाई लाग्छ भने यो राजनीति भने यो अध्यात्मै भयो। किन भन्नाले यो सम्पूर्ण शैली हो, राजनीतिलाई धक्का लाग्यो होला त्यो बेग्लै कुरा, तर शैली चाहिँ राजनीतिक हो, शैली आध्यात्मिकै हो। र दोस्रो कुरो कतिलाई लाग्दो होला कि अहिले आएर यो संविधान सभाको चुनाव गराउनु पर्छ भनेर मनोक्रान्ति जस्तो आध्यात्मिक मुभमेन्टले किन भन्यो होला जस्तो पनि कतिलाई लाग्दो हो। तर त्यसो लाग्दो हो भने के बुझ्नुपर्छ भने मनोक्रान्तिले सुरुदेखि नै, मनोक्रान्ति भनेको 5000 वर्षको इतिहास बदल्ने हो। त्यसको लागि विज्ञान, अध्यात्म र राजनीति जोडिनुपर्छ। यो तीनवटा कुरा एक ठाउँमा आउनुपर्छ। त्यो बहस हामीले धेरै अगाडिदेखि गर्दै आएको हो र संविधान सभाको चुनाव भएर यो देशमा शान्ति हुनुपर्छ भन्ने कुरा मनोक्रान्ति अभियानले आज होइन वर्षौँ अगाडिदेखि हामीले अगाडि सार्दै आएको नै कुरो हो। जुन अँध्यारोदेखि उज्यालोसम्म भन्ने हाम्रो किताब छ त्यसमा ती कुराहरू छापिएका छन्। किनभने त्यो बेला हामी पूर्वदेखि पश्चिम देशको विभिन्न भागमा प्रवचन दिँदै हिँड्दा विभिन्न पत्रिकालाई हामीले अन्तर्वार्ता दिँदा पत्रकारहरूलाई त्यही भनेका थियौँ कि यो देशको शान्तिको एउटै सूत्र छ अहिले, त्यो हो संविधान सभाको चुनाव। त्यसकारण हामी संविधान सभाको पक्षमा छौँ भनेर त्यही बेला भनेको कारणले गर्दा यो इस्यु मनोक्रान्तिले अझै आएर अहिले उठाएको पनि होइन। यो हामीले त्यही बेलादेखि उठाउँदै आएको इस्यु हो। यो दोस्रो कुरा भयो। अब तेस्रो कुरो, यसरी हामी मनोक्रान्तिको तेस्रो चरणमा आइसक्दा हाम्रा साथीहरूले या हामीहरूले एउटा यो राष्ट्रलाई नयाँ सन्देश दिनको लागि, यो राष्ट्रको मूलधारलाई बदल्नको लागि हामी अग्रसर भएका छौँ। त्यो पनि बिना तयारी होइन, इमोसनल्ली होइन, हामीले त्यसको तयारी गरेरै। किन भन्नाले जुन साथी त्यहाँ अनसनमा गएका छन् उनीहरूले यही उपवासका साधना गर्दै गएको हो। प्राणायाम, ध्यान, कठोर तपस्या है। जस्तै त्यसमा योगिनी श्री गम पनि हुनुहुन्छ जसले 16 दिनसम्म त्यो अँध्यारो बन्द खाडलभित्र बिताए। अहिले हाम्रा योगिनी श्री अमजी 3 हप्तादेखि त्यो खाडलमा बिताउँदैछन्। अझै उहाँ आज पनि ननिस्कने कुरामा हुनुहुन्छ। अनि अर्की साधिका योगिनी श्री हम अहिले निस्कँदै हुनुहुन्छ। यसरी एउटा घोर तपस्या गरेर त्यो तपस्याको जुन फल प्राप्त हुन्छ, आत्मविश्वास, म जे पनि गर्न सक्छु, बस त्यही फललाई संसारलाई दिनको लागि नै योगी योगिनीहरू तयार हुने। जीवन मंथन से जो विष निकला वह तो तुमने पान किया।
जीवन मंथन से जो विष निकला वह तो तुमने पान किया, और अमृत जो बाहर निकला उसे जगत को दान किया। जो अमृत निस्कन्छ त्यो जगतको लागि हो, विष निस्कन्छ त्यो आफ्नो लागि हो। बस यसरी त्याग, तपस्या र बलिदानका कुराहरू जुन हामीले अगाडि सार्यौं त्यो यो राष्ट्रको लागि, अझ विश्व मानवको लागि एउटा आदर्श हुन सक्छ। एउटा कुरा याद राख्नुहोस्, अहिलेसम्म संसारमा परिवर्तन ल्याउने मान्छेहरूले म्याक्सिमम दिने बलिदान भनेको शहादत हो। म्याक्सिमम, किन भन्नाले म यो राष्ट्रको लागि मर्न सक्छु, यो शहादत भयो। तर हामीले के भनेका छौँ भने शहादत ठिक छ, तर मरेर शहादत होइन, बाँचेर शहादत दिनुपर्छ। त्यसकारण यो हाम्रै युगबाट हामीले एउटा नयाँ अवधारणा, यो शब्द त्यस्तो चाहिँ नभए पनि बनाउनु पर्छ। त्यो के त भन्नाले जिउँदो शहीदको अवधारणा। याद राख्नुहोस् यो शब्द, जिउँदो शहीद। क्यान यु इमेजिन इट? शहीद भनेको त मरेकै, नमरिकन त शहीदै भनिँदैन। तर हामीले ल्याएको अवधारणा यो राष्ट्रमा, अझ विश्व मानव इतिहासमा जिउँदो शहीदको अवधारणा, जुन सम्भव छैन अहिलेसम्म। अहिलेसम्म सम्भव नभएको त सम्भव बनाउने काम हो मान्छेको। हिजो कम्प्युटर सम्भव थिएन, भर्खर कम्प्युटर सुरु भयो। हिजो इन्टरनेट सम्भव थिएन, भर्खर सुरु भयो। त्योभन्दा पहिला फ्याक्स सम्भव थिएन, भर्खर सुरु भयो। त्योभन्दा अगाडि जाने हो भने गाडी चलेको थिएन, बैलगाडामा हिँड्थ्यो, गाडी असम्भव थियो। बैलगाडा आविष्कार हुन अगाडि त्यो पनि असम्भव थियो। सबै कुरो असम्भवलाई सम्भव बनाउँदै जाने हो युग अनुसार। जसरी वैज्ञानिकहरूले आजको असम्भवलाई भोलि सम्भव गरेर देखाइदिन्छ, त्यस्तै हामीले पनि शहीद हुनु भनेको मरेरै हुन्छन्, यो अवधारणा संसारभर व्याप्त हो। तर एउटा यो प्रयोग हो, त्यो के त भन्नाले जिउँदै शहीद हो। के भने जस्तो लाग्यो, शहीद हुनुको मतलब उच्चतम त्याग, बिना स्वार्थ सबै कुरा फाल्न तयार। त्यही होइन शहीद भनेको। घरबार, परिवार, आफ्नो ज्यान सबै कुरा म छोड्न तयार छु लाखौं जनताको मुक्तिको लागि। त्यही हो शहीद भनेको, शहादत भनेको। अब शहीदले एकपल्ट गर्छ त, किन भन्नाले एकपल्ट मरिसकेपछि अरू फेरि गर्न मिल्दैन है, एकपल्ट मात्रै गर्छ शहीदले। तर हामीले जिउँदो शहीदको अवधारणा कसरी ल्याएको भन्नाले त्यस्तो एकपल्ट होइन, चाहेको खण्डमा पटक पटक गर्न सक्नु, त्यो हो जिउँदो शहीदको काम। पटक पटक गर्नलाई त ताकत पनि चाहियो, पटक पटक गर्नलाई त्यो शक्ति छैन। हो, त्यही शक्तिको विकासको अवधारणा मनोक्रान्तिको प्रक्रिया। चाहे त्यो बन्द खाडलभित्र जहाँ हावा छिर्दैन त्यहाँ बसेर साधना गर्ने कुरा होस्, चाहे त्यो 40 दिनसम्म नखाएर फास्टिङ बस्ने कुरा हुन्, चाहे त्यो योग र प्राणायामका कठोर तपश्चर्या हुन्, त्यो जम्मैबाट आफूभित्रबाट यति आफूलाई शक्तिशाली बनाउँदै लाने, यति शक्तिशाली बनाउँदै लाने कि चाहेको खण्डमा मृत्युले चुकाउन सक्ने कुरा नमरिकन अरूले जुन काम गर्न सक्दैनन् त्यो योगी योगिनीहरूले बाँचेरै गरेर देखाइदिनु हो। त्यो हो शहादत, जिउँदो शहीद। बाँचेर देखाइदिन्छौँ। जुन कुरा शहीदहरूले मरेर गर्नु मात्रै सिद्ध गर्छन् त्यो मनोक्रान्तिवादीहरूले बाँचेर सिद्ध गरिदियो भने हो, त्यो हाम्रो खोज त्यही हो। याद राख्नुहोस्, जुन कुरा अरूले मरेर सिद्ध गर्छन् हामीले बाँचेर सिद्ध गर्नुहुन्छ। किन भन्नाले फेरि मर्ने अर्को चाहिँ मेसो त आइहाल्छन्, संसारमा गडबड हुन कहाँ छोड्छ। त्यो बेला पनि फेरि बम त एकपल्ट पड्किन्छ सकिन्छ, तर यस्तो बम जति पनि पड्कन सक्छ। क्यान यु इमेजिन? त्यस्तो पनि बम होला छैन अहिलेसम्म, एकपल्ट पड्किन सक्छ। तर यो मानव बम यस्तो कि चाह्यो भने हरेकपल्ट पड्किन सक्छ। बस त्यस्तो जिउँदो शहीद मनोक्रान्तिका योद्धाहरू
मनोक्रान्तिको खोज प्रयोग र त्यही प्रयोग अनुरूप हामीले यो राष्ट्रमा अब कुनै पनि दुर्घटना हुन दिन्नौं, किन भन्नाले हामीले आफूलाई त्यति उठाइसकेका छौं भन्ने प्रमाणको एउटा झल्को दिँदैछन् हाम्रा साथीहरू। त्यो हामीले पहिलादेखि सुफी सन्तहरूले भन्दै आएको कविता छ नि, बस त्यो कविताको साकार म्याटरलाइजेसन गर्दैछु कि खुदी को कर इतना बुलंद, आफैलाई यति उठा, खुदी को कर इतना बुलंद कि हर तकदीर से पहले खुदा बंदों से खुद पूछे बता तेरी रजा क्या है। कि आफूलाई यति उठा कि भगवान स्वयं आएर चाहिँ हात जोडेर भनुन् हजुरलाई के सेवा गर्नु। Can you imagine? हेर्नुस् है, हाम्रा साधकहरूले गरिरहेको त्यही हो, आफूलाई बुलन्द पार्दैछन्। त्यसकारण उनीहरू रत्न पार्कमा नखाइकन चाहिँ बस्दैछन्, केही गर्दैछन्। उनीहरू त्यहाँ चट्ट बसेर टक्क लाएर चाहिँ पल्टन मन लाग्यो पल्टन, बस्नु मन लाग्यो बस्नु, उठ्न मन लाग्यो उठ्न, तर बुलन्द पारिएको छ। यति बुलन्दी जसको कारणले गर्दा हेर्नुस् त उनीहरूले केही गर्दैनन्, केही गर्नेहरू त्यहाँ दौड गएर मान्छेहरू भिडभाड लाग्छ। केही नगरेको मान्छे हेर्नलाई केही गर्ने मान्छेहरू दौडिरहेको हुन्छ। Can you imagine? उनीहरूले केही गरिरहेका छैनन्, त्यो केही नगरेको हेर्न जान्छन् मान्छेहरू। यिनीहरूले केही नगरेको के गरेको यो? हामीले यत्रो गरेर कसरी हेर्न आउँदैन? बिहानदेखि बेलुकासम्म मैले के मात्र गर्दैन, घरको लागि परिवारको लागि त कसरी हेर्ने हो? उनको लागि कमाउँछु, मर्छु, मेट्छु। तपाईहरु सबैले है कति चाहिँ जोखिममा हालेर के गरेर चाहिने पनि गरेर नचाहिने पनि गरेर परिवारको लागि के गर्नुभयो, तर कसैले आएर स्याबासी दिनै आएको छैन। दियो कसैले होइन, जसको लागि कमाएको छ उसले पनि स्याबासी दिन्छ, एउटा धन्यवाद पनि आउँदैन। ओहो हजुरले यत्रो गरी मेहनत गरेर कमाएर ल्याउनु धन्यवाद कहाँ भन्नु, यति ल्याएको। हामी जम्मै देखिएकामा यति मेहनत यति दौडधुप गरेर के गर्छौँ, त्यसबाट एउटा धन्यवाद पनि पाउँदैन। हेर्नुहोस् त उनीहरूले केही गरेका छैनन्, त्यहाँ धन्यवाद दिने मान्छे दौडिरहेका। ओहो तपाईहरुले त्याग गर्नेछ परिधान, ओहो गजब छ तपाईहरुलाई। नभन्नेले गाली गर्ने पनि होला, त्यो आफ्नो ठाउँमा छ, तर भन्नेहरू तर हामीले घरको लागि के गर्छौँ एउटै धन्यवाद आउँदैन। वास्तविक शहीद त तपाईहरु नै हुनुहुन्छ। यत्रो गरिसक्नु भयो, एउटा जसपा छैन। न लोग्नेले स्वास्नीबाट, न स्वास्नीले लोग्नेबाट, न आमाबाउले छोराछोरीबाट, न छोराछोरीले आमाबाउबाट। अब बिहानदेखि बेलुकासम्म मरिमेटेका हुन्छन्, एउटा धन्यवाद आउँदैन, गुनासो बढी आउँछ। भात पस्किने कता भातभन्दा पहिला चाहिँ थाल पस्किन्छ, त्यो थालभन्दा अगाडि चाहिँ गुनासो पस्किन्छ। अब उनीहरूकै लागि मरिमेटेका छन्। त्यसकारण शहीदहरू भन्दा त कति गुणा शहीद किन भन्दा शहीद त एकपल्ट मर्ने हो, हरिपल्ट पटक अतः हेर्नुहोस् है, खुदी को कर इतना बुलंद, ये उठा आफैलाई यति, खुदी को कर इतना बुलंद कि हर तकदीर से पहले खुदा बंदों से खुद पूछे कि भगवान स्वयं आएर भनुन् कि भाइ हजुरको के सेवा गर्न सकौं, कि बहिनजी हजुरको के सेवा गर्न सकौं। इसको यो त कविता हो, यो कवितालाई जीवन्तता दिने है, त्यसलाई साकार पार्ने काम भइरहेको छ। हाम्रो साथीहरूले केही गरेकै होइन, उनीहरू लडेको मात्रै हो, त्यहाँ डाङ्गा लडेर पल्टेर। तर मान्छे धन्यवाद दिन दौडिरहेका छन्।
मान्छे उनीहरूको बारेमा लेख्न दौडिरहेका हुन्छ, टेलिभिजन उनीहरूलाई खिच्न दौडिरहेका हुन्छ। फरक कसलाई त भन्नाले जसले केही गरेको छैन। हामीले के गर्छौँ, एउटा एकचोटि खिच्न आउने, एकचोटि लेख्दैन ल, ओहो तपाईँले श्रीमतीको लागि के गर्नुभयो है भनेर कसैले लेख्ने, श्रीमानको लागि त ठुलै त्याग गर्नुभयो, तपाईँको के नाम तपाईँको भनेर कसैले श्रीमतीलाई सोधे, यत्रो त्याग गर्नुभयो छोराछोरीको लागि भनेर सोधे। गर्नु त गर्नु गरे हो नि, तर कसैले वास्तै नगरे आफू। यसको मतलब हामीले गर्नु नपर्ने कुरा बढी गर्यौँ, गर्नै पर्ने कुरा छोड्यौँ, होइन त? त्यो त साबित भएन। गर्नै नपर्ने कुरामा प्राणै लगायो, सम्पूर्ण प्राण तातो नि भुत्लोमा, तातो नि भुत्लोको लागि सम्पूर्ण प्राण चाहिँ बाजी लगाइरहेछ, ज्यान फालेर। अनि गर्नै पर्ने कामको लागि एक सिन्गो पनि नभाचेको रहेछ, जसबाट जस आउँछ त्यो त केही नगरेको रहेछ, जसबाट अब्जसै अब्जस आउँछ त्यो नछोडेकै रहेछ। बिहानदेखि बेलुकासम्म जुन जुन काम गर्दा अब्जस आउँछ त्यो खुब गर्यो, जस आउने एउटै काम किन कसैले जस दियो घर परिवारमा। एकचोटि जसको एउटा लिस्ट बनाउनुहोस् त। अहिले घरमा गएर ल मैले तपाईँको लागि ए गरेको छु, तपाईँ के भन्नुहुन्छ भन्नुहोस्। हे मोरा तँ पनि छोरा, फल्नाको पो छोरा, हेर त हङकङबाट हिजो मात्रै फर्क्या, हे मोरा तँ पनि छोरा, फल्नाले कस्तो पास गरेछ, तैँले हेर कतिवटा हाल खाइस्। यत्रो गरिन्छ, परिवार परिवार परिवार, बाबा बाबा बाबा, आमा आमा, दाइ दाइ, छोरा छोरा, छोरी छोरी, के भनेर रुन बेर छैन मान्छे, भित्रभित्रबाट रोइरहेको छ मान्छे। त्यत्रो गरेर पनि केही भइरहेकै छैन, के नेवालै छैन। अब के हुन्छ, हिजो नभएको कुरा फेरि हो नि, परिपाटी चेन्ज हुँदैन, त्यहाँ क्रान्ति आउँदैन। परिवार यस्तो सिस्टम हो जहाँ क्रान्ति निषेधित छ। राज्यमा भए यो भएन भनेर, जस आएन भनेर चेन्ज गर्छ, सरकार काम छैन भनेर बाउ चेन्ज गर्नु मिल्दैन। क्या बसारिया, राजालाई फाल्न सकिन्छ, राष्ट्रपतिलाई फेर्न सकिन्छ, तर बाउ उहु, आमा उहु, कस्तो शासनमा जकडियो हामी, फेर्नै नमिल्ने, अनि त्यसकै सेवा गर्दै मर्नुपर्ने फेरि। यसको मतलब हामीले एउटा संस्कृतमा भनाइ छ, अति सर्वत्र वर्जयते, अति भनेको कति हुन्छ। हामीले नगर्ने ठाउँमा अति गर्यौँ, गर्ने ठाउँमा कति पनि गरेन। यसको मतलब परिवारमा केही नगर्नु भनेकै होइन, यो पनि अर्थ लिनुहोस् फेरि। परिवारको लागि केही नगर्नुहोस् यो त अर्थ लाग्दैन, तर परिवारकै लागि मात्रै यति गर्यौँ, त्योभन्दा बेसी चाहिँ केही पनि चाहिँ आफूलाई उठाउने खालको काम गर्यो, राष्ट्रलाई उठाउने खालको काम गर्यो, त्यति मात्र। त्यसैले मैले धेरैपल्ट भने यो परिवार भन्ने शब्दै बडो गजब अजिबो गरिब छ। कस्तो शब्द भने परिवार, त्यहाँ परि पनि हुने, वार पनि हुने। अघि कस्तो एउटा व्यथा भने, त्यहाँ कथा कस्तो, व्यथा कस्तो, परि पनि छ वार पनि छ। परि भाव चाहिँ वार नहुनु पर्ने, वार भाव चाहिँ परि नहुनु पर्ने, तर दुवै छ। त्यसकारण केही होला कि भन्ने अझै आश छ। नमर्यासम्म त्यो आश, सास नटुटेसम्म त्यो आश जारी थियो। अतः त्यो सूफी संतको वचन सुन्नुहोस्, खुदी को कर इतना बुलंद कि हर तकदीर से पहले खुदा बंदों से खुद पूछे कि भगवान आएर सोधौँ कि म तिम्रो के सेवा गर्न सक्छु। हेर्नुहोस् त, अब एउटा सानो झल्को मात्रै, एउटा एक्सपेरिमेन्ट मात्रै। हाम्रा साधकहरूले त्यही गरे, केही गरेनन्, तर गर्नु योग्य कर्म गरे। केही गरेनन् तर गर्नु योग्य कर्म गरे, जसको कारणले गर्दा मिडियाहरू गएर सोध्छन् उनीहरूलाई,
हिजो पद्मरत्न तुलाधरले गएर सोधे हिजो पद्मरत्न तुलाधरजीले मानव अधिकार टोलीले गएर ऐक्यबद्धता जाहेर गर्नुभयो र त्यसपछि हिजोसम्म हाम्रो यो इस्यु मनोक्रान्तिको मात्रै इस्यु हो कि यो हाम्रै साधकहरूको मात्रै इस्यु हो कि जस्तो लाग्थ्यो। तर हिजोबाट 5 दिनमा हाम्रो अभियानको अथवा यो उपवासको एउटा नयाँ डिमेन्सन नयाँ आयाम सुरु भयो। अब त्यो पद्मरत्न तुलाधरजी लगायत सबैले लेखेर लिखित वक्तव्य दिनुभयो। लिखित रूपमा यो चाहिँ जुन गरिरहनु भएको छ त्यो चाहिँ गर्नै पर्ने कुरा हो। राज्यले वास्ता नगर्नु त्यो उनीहरूको कमजोरी हो। त्यसकारण हामी यसमा ऐक्यबद्धता जाहेर गर्छौँ लेखेर दिनुभएको छ। अनि मैले हिजो साथीहरूलाई भने ओहो हाम्रो समस्याको नामसारी भयो हिजोबाट। यानि पद्मरत्न तुलाधरजीहरूले नामसारी गरेर लिनुभयो हाम्रो समस्या यो हाम्रो पनि हो है। अब हाम्रा साधकहरू मर्ने पीर चाहिँ साधकहरूलाई भन्दा हामीलाई बेसी यहाँ बाहिर बस्नेलाई अब हामीलाई भन्दा बेसी उहाँहरूलाई हुन्छ। किन भन्नाले मानव अधिकारवादीहरूले त मर्न दिनु भएन मान्छेहरूलाई। अब कस्तो फसाद हेर्नु त। अब दिनदिनै चाहिँ निद्रा चाहिँ भाग्ने भयो उहाँहरू। किन भन्नाले उनीहरू पहिले मर्ला फेरि एकजना मऱ्यो कि मानव अधिकारवादीहरूले त मर्न दिनु हुँदैन। ऐक्यबद्धता जाहेर गरेर आइसक्यो। There are many people who can buy the problems. हामीले सुरुदेखि के भनेको भन्नाले मनोक्रान्तिको एउटा दर्शन हो सेलिङ द प्रब्लम्स। जिन्दगीमा प्रब्लम बेच्न सिक। किन भन्नाले प्रब्लम धेरै छ अरू चिज त छैन। प्रब्लम सल्भ गर्ने मान्छेहरू त्योभन्दा ठुलो प्रब्लममा फस्छ। प्रब्लम बेच्ने मान्छेहरू महानतातिर लगिन्छ। त्यसकारण प्रब्लमलाई बेच्न सिक्नु नै जीवन दर्शन। हाम्रा साधकहरूले प्रब्लम बेच्ने रत्न पार्कमा बसेर बेचे। पद्मरत्नजी जस्ता ग्राहकहरू साँच्चै ग्राहकले किन्दैछ। आज माधव नेपालजी किन्न जानुहुन्छ शान्तिको कुरा हो र त्यो शान्ति मान्छे किन्नलाई। See, there are people who can buy the problem, who wants to buy the problem. होइन समस्या पनि कसरी किन्ला जस्तो लाग्छ नि है। किन्ने ग्राहक छ हो सबैले किन्दैन त्यो सबैलाई काम पनि लाग्दैन सबैसँग धेरै छ तर कसैले काम लाग्छ। मानव अधिकारवादीलाई काम लाग्ने कुरा किन काम लाग्छ त भन्नाले यहाँ चाहिँ मान्छे मर्नु हुँदैन त्यहाँ मर्नु भयो भने साह्रै ठुलो फसाद हुन्छ। त्यो त अन्तर्राष्ट्रिय जगतमा नै लाचारको कुरा हुन्छ। मान्छेले प्रतिबद्धता व्यक्त गरिसके कि चाहिँ मान्छेहरू त्यतिकै मारिनु हुँदैन भने अब यहाँ मारियो भने त फसाद फेरि। त्यसकारण प्रब्लम किन्ने ग्राहक पनि हुँदो रहेछ होइन त। अब उहाँहरू प्रब्लम किन्न गइरहनु भएको छ। ठिक छ त्यो यसको मतलब त्यो उहाँहरूले गल्ती गर्नुभयो भनेको होइन। फेरि उहाँहरूको लागि प्रब्लम किन्नु फाइदा फेरि त्यो पनि सौदा हो। किन भन्नाले त्यो देखाएर सरकारलाई भन्न पाइयो हेर देशमा जनता मर्दैछन् तिमीहरू त्यतिकै सुतेर बस्ने भन्न पाइयो। प्रब्लम किन्नुको त फाइदा छ नि त्यो फेरि। ठोस ठोस चिज देखाउनु पाइयो यस्तो यस्तो हुँदैछ राष्ट्रमा है। यसकारण हामीले के बुझ्नुपर्छ भन्नाले उद्देश्य मात्रै महान राख्नुपर्छ। उद्देश्य महान भयो भने तपाईको अगाडि भगवान पनि झुक्न बाध्य हुन्छ। याद राख्नुहोस् यो कुरा उद्देश्य महान भयो भने तपाईको अगाडि भगवान झुक्न बाध्य हुन्छ। उद्देश्य सानो किराले राखे जस्तो माछाले राखे जस्तो अनि माकुराले राखे जस्तो बाँदरले राखे जस्तो घोडा र गधाले उद्देश्य राखे जस्तो के उद्देश्य भन्नाले घाँस टन्न खाने अनि एउटा बच्चा त चाहिँ भक्कै जन्माउने सानसानो उद्देश्य गधा किरा मकौडा सबैले राख्ने उद्देश्य हो। त्यस्तो त्यस्तो उद्देश्य राख्यो भने त खत्तमै भयो जिन्दगी है। मान्छे भएर पनि माकुरा भयो अरू के कुरा। माकुरालाई खानेकुरा बाहेक अरू यादै आउँदैन। त्यसकारण उद्देश्य क्षुद्र भयो भने मान्छे भएर पनि माकुराको दर्जामा चढ्छौँ। उद्देश्य महान भइदियो भने उद्देश्य महान छ त भगवान पनि झुक्न बाध्य हुन्छ। त्यो कुरा हामी सिक्नु
र त्यसको सिक्ने कुरालाई प्रयोगमा ल्याउनकै लागि मनोक्रान्तिले अब गफ मात्रै गर्ने त होइन, प्र्याक्टिकली देखाउने हो। त्यसकै लागि हाम्रा साधकहरूले कतै त्यहाँ जमिन मुनि बसेर पनि त्यही तपस्या गर्दैछन्। त्यही कुराको एउटा नि सडकमा मात्रै गएर गर्ने हो भने र मनोक्रान्तिले राजनीति गर्यो भन्ने मान्छेहरूलाई यहाँ ल्याएर चाहिँ देखाउनुहोस्। त्यहाँ राजनीति अनि त्यहाँ जमिन मुनि बसेर के राजनीति गर्यो हेर्न आउँछ त्यहाँ भित्र बसेर राजनीति गर्यो भने ठिकै छ। हुन त आलोचना गर्नेले त गर्न सक्छ, हो त्यहाँ देखेपछि पक्का भयो तपाईँ राजनीति गर्दै हुनुहुन्छ। किन त भन्नाले अब भूमिगत भएपछि राजनीति भएन त। त्यसैले बुझ्नुहोस् यो कविताको मर्म कि खुदा बन्दों से खुद पूछे बता तेरी रजा क्या है, कि भगवान आएर सोधुन् कि तिम्रो इच्छा के छ त। हेर्नुहोस् त आज माधव नेपालजीले गएर त्यही सोध्दै लिन्छ, हजुरहरू के उद्देश्यले बस्नु भयो। त्यत्रो ठुला ठुला भइसकेका मान्छेहरू है, ठुला भनेको जुङ्गै आइसकेका, उहाँहरूले गएर चाहिँ सोधपुछ गर्न जानु, बिस्तारै बिस्तारै चाहिँ मान्छेहरू तात्तिँदै जान्छ, आत्तिँदै जान्छ। त्यहाँ उपवास गर्ने मजाले गरिरहेका छन्, अरू चाहिँ आत्तिन थालेका हुन्छन्। त्यसकारण उद्देश्य यदि महान भयो भने भगवान पनि झुक्न बाध्य हुन्छ भनेको त्यही हो। किनभने भगवान भनेको के हो, जो सर्वशक्तिमान छ त्यही भगवान। त्यो हिसाबले चाहिँ जो शक्तिमान छ त्यसको हिसाबले भगवानको मापदण्ड हो। त्यसकारण हामीले के बुझ्नुपर्छ त भन्नाले बाँच्ने तरिका भनेको महान उद्देश्य जोडेर बाँच्ने, नत्र भने हामी किरा माकुरा जस्तै मारिन्छौँ, मर्छौँ, बाँच्दा बाँच्दै पनि मर्छौँ बस। त्यसैले अहिले यो मनोक्रान्तिको यो चरणमा हाम्रा सम्पूर्ण दर्शनलाई म्याटेरियलाइज साकार बनाउने काममा हाम्रा साधकहरू लागिरहेका छन्। हिजो अस्ति हामीले दर्शन उत्पादन गर्दै थियौँ, मनोक्रान्ति दर्शन। अब यो मनोक्रान्ति दर्शनलाई साकार रूप दिने कर्म हाम्रा साधकहरूले थाले। त्यसकारण हामीले भन्दै आएको कि पानी यो सल्किँदैछ, सल्किँदा ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्चिँदैछ। हामीले जति पनि काम गरिरहेका छौँ ती सम्पूर्ण काम मनोक्रान्ति दर्शनको रूपान्तरण अथवा त्यसलाई चाहिँ म्याटेरियलाइजेसन भनिन्छ, साकार गर्ने। त्यसैले भू समाधिकै कुरा गर्ने हो भने अहिले अम्जी 21 दिनदेखि भू समाधिमा हुनुहुन्छ। अझ समाधि अझ बस्ने चाहिँ उहाँ नखोलिने अवस्थामा छ, किन भन्नाले समाधि यत्रो लाग्दैछ भित्र। याद राख्नुहोस् यो कुरालाई। यस्तो काम भारतका महान भनिने सन्तहरूले मात्रै गर्ने काम, यहाँ हाम्रा सामान्य देखिने साधकहरूले गरिरहनु भएको छ। अभूतपूर्व काम नेपालको लागि। त्यस्तै अहिले जुन सडकमा गएर चाहिँ आमरण अनसनको चुनौती लिए 20 वर्षदेखिका हाम्रा साधकहरू 20 वर्षदेखि 29 वर्षकासम्म छन्। यस्ता कलिला उमेरका जहाँ मान्छेहरू चाहिँ भड्किएर चाहिँ पथभ्रष्ट भइसकेका हुन्छन् कति छोराछोरीहरू यो देशमा। तर कतिले संसारलाई नै एउटा नौलो सन्देश दिने खालका एउटा साहसिक कार्य चाहिँ गरेर देखाइरहेका छन्। त्यस्तो घटना नेपालमा सायद पहिला यसरी चाहिँ नभएको पनि हुनसक्छ। त्यसकारण यो जम्मै नेपाल बिम्जेको सूचना पनि हो, सूचक पनि। त्यसकारण बन्धुहरू, आज हाम्रो कार्यक्रम हाम्रा साथीहरूले जुन काम गरेर देखाइरहनु भएको छ त्यो हामीले यहाँ बोलेको कामको नै, बोलेको दर्शनको नै उहाँहरूले साकार पारिरहनु भएको कारणले गर्दा हाम्रो बोली र त्यो कर्म जब एकसाथ जान्छ अनि मात्रै देश संसार बदल्न पाउँछ र त्यसकै नमुना सुरु भइसकेको छ। यसमा हामी सबैलाई गर्वान्वित हुने विषय बन्न गएको छ।
अहिलेको मानव जातिले शाश्वत समस्याबाट मुक्ति पाउनु सकेको छैन र त्यो शाश्वत समस्या भनेको सार्वजनिक हिजोको र आजको पनि समस्या र सार्वजनिक भन्दा ठुलो लाभ बनेको आरोप त्यो हो स्वास्थ्यको सबभन्दा ठुलो रोग हो मान्छेको मानव जातिको किन भन्नाले खाना यहाँ गएर सबै मिला सरोजी बस्ने गरेर आउनु के उहाँहरू खाना खाइकन बस्नु सक्नुहुन्छ नि त अनि 6 दिन भयो आज टम्जी बाहिर निस्किन्छौँ सामान खुसी गएर फर्किन्छौँ हामी सामानहरू लिएर आएको छ यता हेर्नुहोस् त क्वान्टमजी बाबु मा यताबाट आइन्छ अब यताबाट आइन्छ त घर जान्थ्यो नि मैले थाहा छैन म त ल ल ल चल रक्षा गर्न सकेन भने तपाईँ राजनीतिमा जान साह्रै खुसी लाग्यो यो अहिले चाहिँ कलम र मसिलाले साथीहरू युवा साथीहरू कसिहाल्नु भयो हाम्रो अनसन आमरण अनसन आमरण अनसन बढौँ साथीहरू आउनुहोस् संविधान सभाको चुनावको मिति संविधान सभाको चुनावको मिति चुनावको मिति संविधान सभाको चुनावको मिति हाम्रो अंश हाम्रो अंश संविधान सभाको चुनावको मिति जनताको लागि यहाँहरूको उपस्थितिको लागि यहाँहरूको नैतिक समर्थन गर्नका लागि रत्न पार्कमा यहाँहरूको उपस्थितिको लागि हामी हार्दिक आमन्त्रण गर्छौँ र हाम्रो
उनीहरू शक्तिशाली पनि छन् तर किन गर्न सकिरहेका छैनन् संविधान सभाको चुनावको मिति घोषणा किन हुनु भयो संविधान सभाको चुनावको मिति तुरन्त घोषणा हुनुपर्दछ तुरन्त घोषणा गर भनेर आमरण अनसन रत्न पार्कमा जारी छ आउनुहोस् तपाईहरुलाई पनि हामी चाहना भनेको संविधान सभाको चुनाव हाम्रो दिगो शान्ति राजनीतिक स्थिरताको कायम गर्नेछ त्यसैले अब यस्तो हुनु नपर्यो एउटै कुरामा सबै सहमत हुनु पर्यो कि नेपाली जनताले के भन्छ यो सबै मान्छे आशंका डर के हामी फेरि हाम्रा मनोक्रान्ति योद्धाहरूले आमरण अनसन सुरु गरेको 6औं दिन रत्नपारको दस्तखत संविधान सभाको चुनावको मिति घोषणा गर्न बाध्य पार्नका लागि आउनुहोस् अनसनकारीहरूलाई नै चौडा छ सिन्धुलीकी 23 वर्षीय सुधा देवकोटा 8 दिनदेखि यहाँ निराहार र मौन छिन् उनीसँग ओछ्याउना र ओड्ने पनि छन् दिउँसो प्राय बन्द गरिने यो झ्याल राति केही खुला गरिन्छ खतराको सूचना दिनका लागि घण्टी पनि व्यवस्था गरिएको छ साधना लाग्दै गएपछि त्यो भित्रको वातावरण मैत्रीय हुँदै जाँदो रहेछ र त्यसपछि उहाँले लामो समय बस्ने संकेत दिनुभएको छ र यो धेरै लामो गयो भने 40 दिन हुन्छ किन भन्नाले त्यहाँभन्दा बेसी मान्छे नखाइकन बाँच्न गाह्रो मान्छ र छोटोमा त अहिले 8 दिन भयो अब यो जति पनि जान सक्छ मनोक्रान्ति अभियानका सदस्यहरूले यो उपवासलाई भू समाधि नाम दिएका छन् नेतृत्व विकास र रूपान्तरण सम्बन्धी 5 वर्षे कार्यक्रममा सुधा संलग्न छिन् 3 वर्षदेखि मनोक्रान्तिमा लागेकी उनलाई सो अभियानले योगिनी श्री गम नाम दिएको छ 80 घण्टापछि भने उनलाई पानी दिन थालिएको स्वयंसेवकहरू बताउँछन् 3 दिनका लागि भनेर गुफा पसेकी सुधाको उपवास अरू कति लम्बिने हो सबैको चासो बनेको छ डबल बनाउनु पर्ने क्या बेल सिस्टम एउटाले एउटा चाहिँ के हुन्छ एउटा वास्तवमा यो हामीले लिने हो त्यहाँ अफिसमा त्यो रिक्स कसैले लेख्न आफै तास्ने कुरा आइहाल्यो नि ढुङ्गा ठोक्दा कि आफै नष्ट भएर जान्छ कि त अरू दुर्ल दोष आइहाल्यो त्यही त त्यो आउँछ नि त त्यसको काम गर्दै जाँदा बिग्रे बेस्ट दोष आउँछ नि हेरि बाहिरबाट कति हेरेर त्यही हेर्ने होइन बाहिरबाट जति Where huh? Come to go point to target at one. सबै माथि राम्रो छ माथिबाट यहाँ यतातिर अलिकति यो छ है हिलो पनि छ लडिन्छ होला फेरि फोन गर्न लाग्छ
यता आउनुहोस् त यहाँबाट माथिबाट हेर्नुहोस् त माथिबाट धेरै भिड नगरौँ है साथीहरु बेलुका टेलिभिजनमा टाप छैन तल जाने सम्भावना हुन्छ धेरै भिड नगरौँ देख्नु भयो नि ल जानुस् त प्लिज आइदिहाल्छ बेलुका टेलिभिजनमा आउँछ बेलुकी राम्रै टेलिभिजन हेर्नु होला हैन यहाँ अहिले फुटे हारे हो भयो तपाईको त्यसै त यो खासै धेरै गहिले गाड्नु यो भित्र नजानु छ है त्यो क्यामेरा त्यता धेरै भिड नगर्दिनु सजिलो काठ दरो छैन त्यो यो काठ दरो छैन है सिसाको ब्यालेन्स नै मिलाएर बेसी हाल्न अब के गर्ने सबै मासको प्लिज सबै बाहिर जानुहोस् त अब टेलिभिजनमा हेर्नु अब कान्तिपुर टेलिभिजनमा भयो तपाईँको सबैले निकाल्नुहोस् त ओहो भित्र यहाँ त्यो सिसाहरू पनि छ यहाँहरू फुट्छ यो भाषण भयो यतापट्टि बेडमै राखेको ठुलो भन्नाले ठुलो भनेको मैले भेट्टा थिएँ भने थिएँ नि साँचेर दिनु के त्यो दिनु अथवा अर्को दिनु कहाँनिर छ हिँड्नु त तपाईँ गर्नु होइन भने त्यही बेडमै कि तपाईँ जहाँ सुत्नुहुन्छ त्यहीँनिर छ कि मेरो बेडमा तपाईँ र बमले सुत्नुहुन्छ नि त्यहीँनिर छ मनोक्रान्ति प्रेमी सम्पूर्ण आदरणीय साथीहरू सर्वप्रथम हालमा पालिदिनु होला हाम्रो दोस्रो चरणको कार्यक्रम सुरु हुन आएको छ हुन नि सक्छ त्यो पनि अब हालिरहनु हुन सक्छ कि मान्छे फेरि यहाँ पनि सबै भनेर पनि क्राउड बढी हुन्छ कि हामी नि नलाए पनि वास सर ड्रेस नलाए नि केही भन्नु बल्यो बल्यो साथीहरूले
अर्को पनि भएदेखि दिनु होला है। अब एक नम्बर अहिले हामी खिच्न दिन्छ हजुरलाई है निकाल्नको लागि योगीज्यूहरू साथै अब योगिनीज्यूलाई माथि लाँदा गमज्यूलाई बोकेर लानुपर्ने स्थिति हुन्छ। अगाडि पछाडि चाहिँ सहयोगको लागि योगीहरू रहनुमा हार्दिक अनुरोध गर्दछु। स्वयंसेवकहरू यता आउनुहोस् न। स्वयंसेवकहरूको लागि तयारी भएर बस्नुहोस्। दायाँ बायाँ सुरक्षाको लागि उहाँलाई सम्भावना हुन्छ र उहाँको खतरा हुने भएकोले उहाँको कालो पट्टी लगाउने व्यवस्था गरिँदैछ। सम्भावना भएकोले कालो पट्टीले जिल्ला कमलाबाई नगरपालिका पत्रकारहरू बाहेक अरूलाई यहाँ निषेध गरिएको छ। सक्नुभयो। त्यस पछाडि योगिनी श्री प्रवेश गर्नुहुनेछ केही समय, केही घण्टाको अन्तरालपछि। मजाले धेरै दुखाउनु भएको अवस्था छ र उहाँलाई अगाडि हतार नकुद्नु होला। कुद्यो भने त तपाईँले लड्नुहुन्छ, हामीलाई पनि गाह्रो हुन्छ। त्यसकारण बिस्तारै शालीनताका साथ हतार नगरिकन तर नकुद्नु चाहिँ के गर्नुहुन्छ? उहाँले 40 दिन अगाडि पहिला 2-3 महिना अगाडि त्यसकारण जहाँसम्म लाग्छ उहाँ आफै सहयोगमा माथि आउन सक्नुहुन्छ। हाम्रो सहयोगमा उहाँ माथि सक्नुहुन्छ। यो बाटो खुला गरिदिनुहोस् र म फेरि एकपल्ट भन्छु हतार नगर्नुहोस् है। बिस्तारै साइडतिर गयो खामजी जुस ठिक छ। अगाडि नबढ्दिनु होला है साथी। बिस्तारै अगाडि नबढ्दिनु होला है। बिस्तारै माथिको बाटो हेर्नु बिस्तारै आउनु। ताली बजाएर स्वागत गर्नुहोस्। ताली बजाएर यहाँ बाटो प्लिज अलिकति खुल्ला गर्नुहोस् कि अगाडि बढ्नुहोस्। ठिकै छ बाटो प्रश्न शालीनताका साथ प्रार्थीहरूले यो रेजिस्टरमा आफ्नो नाम ठेगाना उल्लेख गर्नु। यहाँबाट सिकिन्छ है। योगिनी श्री खामज्यू जुस कहाँ छ? जुस कहाँ छ? गुरुलाई प्रणाम गर्दै हुनुहुन्छ। ताली बजाउनुहोस्। जुस योगिनी श्री खामज्यू। ठिक छ। श्री गमज्यूलाई जुस पिलाउँदै हुनुहुन्छ अब
र उहाँको यो विधिवत रूपमा जुस उहाँले पिउनु भएपछि अथवा गुरुले पिलाउनु भएपछि तपस्या 15 दिन लामो जमिन मुनिको तपस्या विधिवत रूपमा आज टुङ्गिन्छ र उहाँले जुस लिइसक्नु भएको छ। जुस लिने हुन्छ 15 दिन लामो निराहार जमिन मुनिको तपस्या विधिवत रूपमा आज औपचारिक रूपमा समाप्त भएको तल सफा गर्न हाम्रो साथीहरुलाई तल सफा गर्नुपर्छ। अहिले गम्जीले चिनी श्री अम्जी फेरि त्यहाँ सफाई गर्ने छर्काउनु पर्छ दर्शनार्थीहरूलाई। त्यो त्यहाँ व्यवस्था माथि हलमा प्रश्नोत्तरको पत्रकार सरहरूलाई योगिनी श्री गम्ज्यू बोल्नु सक्ने स्थितिमा अथवा स्वास्थ्य स्थिति राम्रो देखिन्छ फुल निगमलाई माल्यार्पण गर्दै हुनुहुन्छ। डाक्टर योगी विकासानन्दजीसँग केही सोध्नु कहाँबाट आउनु हजुर? माथि मन उहाँ के उसबाट उत्तरनेरी पूर्ण कुमारी के अचार कहाँ भन्नुभयो हजुरको आमा? म 80 वर्ष एकछिन वन बाई लानुहोस् बिस्तारै एकदमै छटपटाइरहेको थिएँ। म केही गर्छु, म ज्ञानको खोजीमा यति थिएँ। म केही गर्न चाहन्थेँ तर मैले वातावरण पाएको थिएन। घरमा म केही गर्न चाहन्थेँ, उनीहरू मन पराउनु हुँदैन थियो। समाजले मलाई अगाडि बढ्न दिँदैन थियो। सायद मैले केही गरेँ कि त मलाई पुरा काट्ने कि खुट्टा तान्नेहरू बाहेक अरू मैले केही पनि भेटाइनँ। त्यसपछि म भौतारिँदै अचानक मैले गुरुदेवको साथ पाएँ। यो त म भगवानकै कृपाले गर्दा नै पाएँ होला। त्यसैले आज यस्तैमा आफूभित्र भएको अहङ्कारलाई हटाउन, आफूभित्र भएको केही ज्ञानलाई अगाडि बढाउन म कसरी साधना गर्न सकूँ भन्ने हिँड्दै आज नौलो जमिन मुनि बसेर आफूभित्रको ज्ञानलाई अगाडि बढाउन बाटो पाएको छु। यसैमा म आफूलाई ढुक्क साथ कतिसम्म बस्न सक्छु, खास 3 दिनको लागि भनेर गएकी छु। त्यसमा केही समय पानी नपिई बस्न कोसिस गर्नेछु। यो मेरो एक्सपिरियन्स हो। कतिसम्म पिउन सक्दिनँ। त्यसपछि मैले गाह्रो भयो भने पानी पिउनेछु। देखेको राम्रो लागेको देख्दाखेरि म पनि त्यस्तो हुँ जस्तो लोभलाई हटाउनको लागि, सबैमा दया माया जाग्नको लागि म खाल्टो मुनि जाँदैछु। साथीहरू, म खाल्टो मुनि जाँदैछु। तपाईँहरूको माया ममता, गुरुदेवको करुणा प्रेरणा यति भन्दै भगवानलाई म सम्पूर्ण शरीर त्याग्दै म भगवानप्रति मेरो सम्पूर्ण शरीर समर्पण गर्दै मलाई ढुक्क छ म केही न केही ज्ञान लिएर तपाईँहरूको माझ अवश्य फर्किनेछु। मेरो छोटो शब्दलाई यति भन्दै यही नै टुङ्ग्याउँदछु। हस्त जय मनक्रान्ति, जय गुरुदेव।
म सिरक दिउँला एउटा है जिन्दगीको बुझ्दैछु बल्ल हेर सन्देश जिन्दगी जस्ता राख्ने होइन जस्ता मुनि नै हो त्यो मुनि नै राख्ने यो सल्किँदैछ ढुङ्गा यो तल्किँदैछ आजको कार्यक्रम घोषणा भएको म अवगत यहाँ समक्ष गराउँछु यति हुँदै ओमजी कता जानुभयो ल छोडिदिनुहोस् त मलाई लाउन्छु लिनु त बाप रे बाप प्लास्टिक ओरे सुरे त्यो प्लास्टिक मिलाउनुस् ल ल ल झर्नुस् त खाम्ली भर्या ल सबैलाई ल ल ल बाइ अनलाइन जान्दिनु है भित्र यो पनि दिउ त छोरी नआउने र गरेर आऊ न सानो उता बमजीलाई बोलाउनु त एकछिन यो जसमा श्यामजी आउनु त